व्यापारदेखि विवादसम्म विनोद चौधरी। तपाईहरु जस्तै विश्वविद्यालयको कलिलो विद्यार्थी मार्क जुकरबर्गले फेसबुकको सृजना गरी अरबपतिको पहिलो लहरमा नाम लेखाउँदा उनी जम्मा 23 वर्षका थिए। नेपालमा पनि ठुलठुला व्यवसाय गर्ने धनी मानिसहरूको कमी छैन। ती सबैभन्दा अग्रपंक्तिमा छन् विनोद चौधरी। हामीलाई धेरै दर्शकहरूले विनोद चौधरीका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ। हुन त विनोद चौधरीको जीवनको सबै कुरा उनले लेखेको विनोद चौधरी आत्मकथा पुस्तकमा उल्लेख छ। तर पनि सबै श्रोता र दर्शकहरूको पहुँचमा उक्त पुस्तक नपुगेको पनि हुन सक्छ। त्यसैले हामीले यो सामग्री बनाउन लागेका छौं। उनी सम्बन्धी सबै कुरा जानकारी लिन भने सोही पुस्तक पढ्नलाई हामी सल्लाह पनि दिन्छौं। यो सामग्री सोही पुस्तकको सारांशको रूपमा रहेको छ। कृपया अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया गर्नुहोला। विनोद चौधरी एक नेपाली उद्योगी अर्बपति राजनीतिज्ञ तथा समाजसेवी हुन्। उनी चौधरी ग्रुपका अध्यक्ष तथा कार्यकारी प्रमुख समेत हुन्। विक्रम सम्वत 2069 सालमा उनी नेपालको सबैभन्दा धनी र नेपालको पहिलो डलर अर्बपति बन्न सफल भएका थिए, जहाँ उनको अनुमानित कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर भन्दा माथि थियो। विक्रम सम्वत 2069 सालदेखि नै उनको कुल सम्पत्तिमा उल्लेखनीय वृद्धि भएको छ। वितरण, खुद्रा, मनोरञ्जन र निर्माण केन्द्रित आफ्नो व्यवसाय बाहेक उनले परोपकारी काम, पुस्तक लेखन र चलचित्र निर्माण समेत गरेका छन्। उनी फोर्ब्सको सन् 2019 को अर्बपतिको सूचीमा 1349 औं स्थानमा रहेका थिए। सञ्चार माध्यमका अनुसार उनले एक्लैले 42 दिनसम्मको नेपालको सबै सरकारी खर्च धान्न सक्ने बताइएको छ। विनोद कुमार चौधरीको जन्म नेपालको काठमाडौँमा एउटा मारवाडी परिवारमा विक्रम सम्वत 2012 साल वैशाख 1 गते बिहीबार भएको थियो। उनका हजुरबुबा भुरामल दास चौधरी एक उद्यमी थिए। उनले कपडा व्यवसाय सुरु गरेका थिए। उनका बुबा पनि एक व्यवसायी थिए, जसले आफ्ना बुबाको व्यवसायलाई अझै विकसित गरेका थिए। आफ्नो जीवनको सुरुवातमा चौधरीले पारिवारिक व्यवसायमा सामेल हुनुभन्दा थप शिक्षा लिने निर्णय गरेका थिए। विनोद चौधरीले आफ्ना हजुरबुबा र बुबालाई प्रेरणाको रूपमा श्रेय दिने गरेका छन्। उनी बलिउड अभिनेता अमिताभ बच्चन र रणबीर कपूरको प्रशंसक पनि हुन्। उनका हजुरबुबा भुरामल दास चौधरी 19औं शताब्दीमा राजस्थान भारतबाट नेपाल बसाइ सरेका थिए। 20 वर्षको उमेरमा उनी नेपाल आएपछि उनले कपडाको कारोबार सुरु गरेका थिए। केही वर्ष पश्चात अर्थात् विक्रम सम्वत 1990 को महाभूकम्पपछि उनी औपचारिक रूपमा दर्ता गरिएको कपडाको कम्पनी सुरु गर्ने नेपालमा पहिलो व्यक्ति बनेका थिए। उनका बुबा लुनकरण दास चौधरीले कपडा व्यवसायको विकासलाई निरन्तरता दिँदै अन्तर्राष्ट्रिय व्यापारिक भवन निर्माण कम्पनीको पनि स्थापना गरेका थिए। विक्रम सम्वत 2024 सालमा लुनकरण दास चौधरीले खुद्रा भण्डार अरुण इम्पोरियमको स्थापना गरेका थिए, जुन उनको सबैभन्दा सफल उद्यम थियो। 18 वर्षको उमेरमा विनोद चौधरी चार्टर एकाउन्टेन्सी पढ्न भारत जान लागेका थिए। सोही बेला उनका बुबालाई मुटु रोग भएको पत्ता लागेको थियो। उपचारका क्रममा चिकित्सकहरूले उनलाई पिताले परिवारको व्यवसाय चलाउन असमर्थ रहने बताएका थिए। परिवारमा जेठो छोरो भएको कारण उनले व्यवसायमा प्रमुखको रूपमा प्रवेश गरेका थिए। सुरुमा उनले जापानको सुजुकी कार नेपालमा आयात गर्ने निर्णय गरेका थिए। एक युवा कपडा व्यवसायी भएकोले सुजुकीले उनीमाथि विश्वास नगरेको उनले आफ्नो जीवनीमा लेखेका छन्, तर उनले कम्पनीलाई विश्वस्त बनाएका थिए। सुजुकी कम्पनीले उनी सहित अन्य 4 जनालाई परीक्षणको रूपमा सुजुकीको कार नेपालमा बेच्ने निर्णय गरेको थियो। 6 महिनामा सबैभन्दा धेरै कार बिक्री गराउनेलाई सुजुकीले विक्रेता बनाउने निर्णय गरेको थियो। चौधरीले पछि जापानी विद्युतीय बहुराष्ट्रिय कम्पनी पानासोनिकसँग एउटा सम्झौता गरेका थिए, जुन उनको पहिलो बहुराष्ट्रिय सम्झौता थियो। चौधरी ग्रुप एक व्यापारिक समूह हो, जसलाई उनका बुबा लुनकरण दास चौधरीले स्थापना गरेका थिए। यो व्यापारिक समूहद्वारा सन् 1984 मा नेपालमा परिचय गराइएको तयारी चाउचाउको ब्रान्ड वाइवाईलाई यस कम्पनीले सर्वाधिक बिक्री गराउन सफल भयो। चौधरीले 23 वर्षको उमेरमा यस कम्पनीको पदभार ग्रहण गरेका थिए। थाइल्यान्डको कम्पनीद्वारा उत्पादित वाइवाई चाउचाउलाई चौधरीले नेपालमा बिक्री गर्ने निर्णय गरेपछि यो कम्पनीको लोकप्रियतामा वृद्धि भएको थियो।
उनले चाउचाउ उत्पादन गर्नको लागि काठमाडौँमा एउटा उत्पादन कारखाना समेत निर्माण गरेका थिए। नेपालमा वाइवाई चाउचाउको बिक्री वितरण गर्नु अगाडि उनले थाइल्यान्ड भ्रमण गरेका थिए, जहाँ उनले वाइवाई चाउचाउ निर्माता कम्पनीसँग सम्झौता गरेका थिए। उनी कम्पनीसँग मिलेर काम गर्न चाहन्थे, तथापि मूल कम्पनी वाइवाईलाई नेपालमा ल्याउने कुरामा विश्वस्त हुन सकेको थिएन। कम्पनीसँगको सहकार्यमा उनले चाउचाउ निर्माण प्रक्रियाको समेत अध्ययन गरेका थिए। विक्रम सम्वत 69 सालमा अमेरिकी पत्रिका फोर्सले उनलाई अर्बपतिको सूचीमा समावेश गरेको थियो, जहाँ उनी नेपालको पहिलो डलर अर्बपति बन्न सफल भएका थिए। सन् 2019मा फोर्सले सार्वजनिक गरेको सूचीमा उनी 1349औं स्थानमा उक्लिएका थिए। चौधरी ग्रुपको मालिकको रूपमा उनी सन् 2015मा फोर्स एसियाको आवरण पृष्ठमा देखा परेका थिए। सन् 2018मा उनको सम्पत्ति 20 करोड अमेरिकी डलरले वृद्धि भएको थियो। उनका अनुसार चौधरी ग्रुपमा 7000 मानिसहरू आबद्ध रहेको र यसको सञ्जाल विभिन्न 19 देशहरूमा रहेको बताइएको छ। सन् 1995मा चौधरीले दुबई सरकारको नियन्त्रणमा रहेको नबिल बैंकको स्टोक खरिद गरेका थिए। उनले सन् 1990मा सिङ्गापुरमा सिनोभेटिभ समूहको सुरुवात गरेका थिए। सिनोभेसन समूह पहिलो व्यापक बहुराष्ट्रिय नेपाली कम्पनीहरू मध्ये एक हो। कम्पनीको होटल र रिसोर्ट, वन्यजन्तु र पर्यटन, खाद्यान्न र पेय पदार्थ, घर जग्गा, सिमेन्ट र वित्तीय सेवामा संलग्न रहेको छ। सिजीले ताज होटल समूहसँग संयुक्त लगानीमा चासो देखाउँदै दुबई र काठमाडौँमा सेवा सञ्चालन गरेको छ। सन् 1979मा उनको पहिलो बहुराष्ट्रिय सहयोगका लागि नेपाल सरकारको इजाजत पत्र आवश्यक परेको थियो भने तत्कालीन समयका सूर्यबहादुर थापा सत्तामा रहेका थिए। थापाले विनोद चौधरी र उनका बुबालाई पञ्चायत शासन कायम गर्ने अभियानको लागि आर्थिक सहयोग गर्न सल्लाह दिएका थिए भने उनीहरूले थापाको राजनीतिक अभियानलाई समर्थन गर्ने निर्णय गरेका थिए। सूर्यबहादुर थापाको पतनपछि चौधरी धीरेन्द्र शाहको सम्पर्कमा रहेका थिए। विक्रम सम्वत 2046 साल अर्थात् पहिलो जनआन्दोलनपछि उनी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवाद लेनिनवाद, नेकपा एमाले सहित संसदीय दलहरूसँग नजिक भएका थिए। विक्रम सम्वत 2050 सालमा उनी आर्थिक नीतिको मस्यौदामा काम गर्न संलग्न भएका थिए, जसले गर्दा उनी विक्रम सम्वत 2064 सालमा नेकपा एमाले पार्टीले मनोनित गरेको संविधान सभाको सदस्य बनेका थिए। विक्रम सम्वत 2074 सालमा उनी एमाले छाडेर शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसमा आबद्ध भएका थिए। संविधान सभा निर्वाचन 2064मा नेकपा एमालेबाट समानुपातिक सांसद रहेका उनी विक्रम सम्वत 2074मा नेपाली काङ्ग्रेसबाट समानुपातिक उम्मेदवार बनेका थिए। नेपाली काङ्ग्रेसका अनुसार यसमा आबद्ध भएका उनले दलमा महत्त्वपूर्ण योगदान दिएका थिए। विक्रम सम्वत 2069 सालमा चौधरीले विनोद चौधरी आत्मकथा शीर्षक रहेको आफ्नो आत्मकथा पुस्तक प्रकाशन गरेका थिए। पछि पत्रकार सञ्जीव घिमिरेले यस पुस्तकलाई अङ्ग्रेजी भाषामा अनुवाद गरेका थिए। पुस्तकलाई भारतमा एक उची उडान शीर्षक अन्तर्गत प्रकाशित गरिएको थियो। उनले उक्त पुस्तकलाई 4 वर्षभन्दा बढी समय लगाएर लेखेको बताएका थिए। उक्त पुस्तकमा उनको परिवार र चौधरी ग्रुपको आरोह अवरोहको कथा समेटिएको छ। उक्त पुस्तकमा उनले आफ्नो जीवनमा निर्णायक मोड, व्यावसायिक फड्को, राजनीतिक संलग्नता, बहुराष्ट्रिय कम्पनी निर्माण आदि कुराहरूलाई प्रस्तुत गरेका छन्। 2072 सालको भूकम्प पश्चात उनले नेपालका 12 जिल्लामा भूकम्प पीडितहरूलाई सहयोग पुर्याउन स्वास्थ्य सेवा कर्मीहरूको व्यवस्था गरेका थिए। उनले भूकम्पले नष्ट भएका विद्यालय र घरहरू पुनर्निर्माण गर्नका लागि 25 करोड भन्दा बढी नगद सहयोग गरेका थिए। निर्माण कार्यको लागि 10 करोड रुपैयाँको छुट्टै कोष खडा गरेको चौधरी ग्रुपले विद्यालय पुनर्निर्माण गर्न 5 करोड रुपैयाँ खर्च गर्ने घोषणा गरेको थियो। उनी चौधरी फाउन्डेसनको संस्थापक समेत हुन्। यसको स्थापना सन् 1995 मा गरिएको थियो। यसले नेपालमा दिगो विकास लक्ष्यको प्रगति र सम्वर्धनका लागि संयुक्त राष्ट्र विकास कार्यक्रममा हस्ताक्षर गरेको छ। नेपालमा आएको विनाशकारी भूकम्प पश्चात फाउन्डेसनले नेपालको पुनर्निर्माणमा सहयोग गरिरहेको छ। फाउन्डेसनले धादिङ स्थित कुम्पुर गाउँ विकास समितिका भूकम्प पीडितहरूलाई 166 आश्रयहरू हस्तान्तरण गरेको थियो।
विक्रमसम्म 2075 सालमा यसले 508 जना अपाङ्ग व्यक्तिहरूलाई कृत्रिम हातखुट्टा प्रदान गरेको थियो। विनोद चौधरी नेपालका एक मात्र डलर अर्बपति हुन्। फोर्सका अनुसार उनको कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर भन्दा बढी रहेको छ। चौधरीमाथि कर छली र विदेशी मुद्रा अपचलनको आरोप लागेको थियो। कानुन विपरीत उनले नेपाल बाहेकका अन्य देशहरूमा करोडौंको लगानी गरेको र राजपरिवारको सम्पत्ति समेत लुकाएको आरोप लागेको थियो भने उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको सम्पत्तिको सम्पूर्ण विवरणहरू उपलब्ध गराउनका लागि पत्र समेत पठाएको थियो। विक्रमसम्म 2074 साल चैतमा चौधरी ग्रुपको एक प्रमुख सहायक कम्पनी सीजी इलेक्ट्रोनिक्सले झुटो बिमा दाबी गरी 98 करोड रकम असुल गरेको विषय प्रमाणित भएपछि उनी पुनः विवादमा परेका थिए। यस घटना पश्चात बिमा सेवा प्रदायक युनाइटेड बिमा कम्पनी सर्वोच्च अदालत पुगेको थियो। उच्च अदालत पाटनले उनलाई यस घटना पश्चात 24 करोड तिर्नुपर्ने फैसला सुनाएको थियो। राजस्व नतिर्ने, गुणस्तरहीन खाद्य पदार्थहरूको बिक्री वितरण गर्ने लगायतका आरोपहरू उनीमाथि लाग्ने गरेका छन्। उनी पैतृक सम्पत्ति हस्तान्तरणमा कर लगाउने सरकारको निर्णयले विकृत र नयाँ सामाजिक चुनौती थप गर्ने बताउँछन्। विनोद चौधरीको लगनशीलता र समाज सेवाको मूल्याङ्कन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले पुरस्कार तथा सम्मान गरेका छन्। सन् 2015 मा उनलाई भारतीय श्री श्री विश्वविद्यालयले परोपकारी कार्यमा उल्लेखनीय योगदानका लागि सम्मानित गर्दै उनलाई मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेको थियो। सन् 2016 मा उनलाई एसिया पुरुषको रूपमा एक पुरस्कारद्वारा सम्मानित गरिएको थियो भने सोही वर्ष उनी फ्रोस्ट एन्ड सुलिभान ग्रोथ इनोभेसन एन्ड द लिडरसिप GIL पुरस्कारबाट सम्मानित भएका थिए। सन् 2019 मा उनलाई होटेली भेटले लाइफ टाइम अचिभमेन्ट पुरस्कारद्वारा सम्मानित गरेको थियो। दर्शकवृन्द, हामीले नेपालका एक मात्र डलर अर्बपति विनोद चौधरीको बारेमा छोटकरीमा यहाँ प्रस्तुत गर्यौं। उनको सम्पूर्ण नालीबेली जान्नका लागि भने उनले लेखेको आत्मकथा विनोद चौधरी आत्मकथा पढ्नुपर्ने हुन्छ। हामीले आज प्रस्तुत गरेको विषय उक्त पुस्तकको सारांशको रूपमा रहेको थियो। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।